YouTube channel ma tapai lai swagat chha ra yo video ma chai aba aune IPO ko bishay ma kurakani garne chu bishesh garera dui euta company ko IPO chai aundai chha ra yo company ko IPO ko bishay ma chai aaja ma kurakani garne chu ra pachhilo samay ma dhamadham company harle IPO niskasan garne kram pani jari nai raheko tapai le dekhna saknuhuncha ra ee company harle aba afno IPO chai निष्कासन गर्दै छ कति किता आईपीओ निष्कासन गर्दै छ यसको विषयमा आज हामी कुराकानी गर्ने छौ र विशेष गरेर सबैभन्दा पहिला तपाईले हेर्नुहुन्छ भने दौलागिरी लघुवित्तको चाहिँ आईपीओ आउने भएको छ दौलागिरी लघुवित्तले आउने साउनको 24 गते देखि चाहिँ आईपीओ निष्कासन गर्ने भएको छ लघुवित्तले जारी पुँजी 10 करोड 31 लाख रुपैया बराबरको 32.10% आईपीओ निष्कासन गर्न लागेको छ र आउने 24 गतेबाट चाहिँ विशेष गरेर दौलागिरी लघुवित्तले चाहिँ आफ्नो आईपीओ निष्कासन गर्दै छ यस अनुसार लघुवित्त ले प्रति शेयर 100 रुपैया अंकित मूल्य भएका 3 करोड 31 लाख रुपैया बराबरको 331,000 किता आईपीओ चाहिँ जारी गर्नेछ लघुवित्तले निष्कासन गर्न लागेको कुल 331,000 किता शेयर मध्ये 0.5% अर्थात 5155 किता चाहिँ कर्मचारीहरुको लागि त्यसै गरेर 5% अर्थात 16550 किता चाहिँ सामूहिक लगानी कोषको लागि चाहिँ सुरक्षित गरिएको छ र अब यो कम्पनीले अब आउने 24 गतेबाट चाहिँ आईपीओ निष्कासन गर्दै छ विशेष गरेर 331,000 किता चाहिँ यो कम्पनीले आईपीओ निष्कासन गर्ने भएको छ र जसमध्येमा यो कम्पनीले 5155 किता चाहिँ कर्मचारीहरुको लागि छुटाएको छ भने 16555 किता चाहिँ म्युचुअल फन्डहरुको लागि छुटाएको छ बाँकी 308295 कितामा चाहिँ तपाई हामीले आवेदन दिन सक्ने छौ सो आईपीओ मा छिटोमा साउनको 29 गते र ढिलोमा भदौको 7 गते सम्म आवेदन दिन सकिने छ भनेको छ र अब यो कम्पनीको आईपीओ चाहिँ तपाईले साउनको 29 गते भित्रमा यो कम्पनीको आईपीओ तपाईहरुले भरि सक्नु यो कम्पनीको आईपीओ चाहिँ तपाईले आउने साउनको 29 गते भित्रमा चाहिँ अनिवार्य भरिसक्नु होला अब भदौको 7 गते सम्म पनि समय लम्बिने भनेको छ तर त्यो सम्भव छैन भदौको 7 गते भन्दा अगाडि नै यो कम्पनीको आईपीओ तपाईले भरिसक्नु पर्ने छ तपाईले अब न्यूनतम 10 किता र अधिकतममा 1000 किता सम्मको लागि आवेदन दिन सक्नुहुनेछ 10 किता मात्रै आवेदन दिदा हुन्छ म्याक्सिमम तपाईले 20 किता आवेदन दिन सक्नुहुन्छ किनभने 1 किता 11 किता पाउने चान्स पनि रहन्छ त्यसैले तपाईले चाहिँ 20 किता सम्म म्याक्सिमम आवेदन दिन सक्नुहुनेछ आईपीओ निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड ले गर्नेछ यो कम्पनीको आईपीओ निष्कासन चाहिँ सनराइज क्यापिटल ले गर्नेछ इच्छुक आवेदकले सी आश्वस्त सदस्य बैंक वित्तीय संस्था र मेरो शेयर वेबसाइट एप मार्फत पनि आवेदन दिन सक्नेछन् आईपीओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले लघुवित्तलाई केयर एनपी डबल बी माइनस एसक्यूआर रेटिङ चाहिँ प्रदान गरेको छ यसले समयमा नै वित्तीय दायित्व पूरा गर्न सक्छ सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको संकेत गर्दछ र यो कम्पनी चाहिँ अलिकति जोखिम खालको कम्पनी नै रहेको हामीले पाउँछौ हाल लघुवित्तको चुक्ता पुँजी 7 करोड रुपैया छ आईपीओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी चाहिँ 10 करोड 31 लाख रुपैया चाहिँ पुग्ने देख्न सक्नुहुन्छ र आउने साउनको 24 गतेबाट तपाईले यो धौलागिरी लघुवित्तको आईपीओको लागि तयार रहनु होला र त्यो भन्दा अगाडि चाहिँ अझै अभियान लघुवित्तको आईपीओ आउँदै छ आउने 18 गतेबाट अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 18 गते देखि चाहिँ आफ्नो आईपीओ निष्कासन गर्ने भएको छ लघुवित्तले प्रति शेयर 100 रुपैया अंकित मूल्य भएका 9 करोड 75 लाख रुपैया बराबरका चाहिँ 9,75,000 किता आईपीओ चाहिँ जारी गर्न लागेको छ र लघुवित्तले निष्कासन गर्न लागेको कुल 9,75,000 किता शेयर मध्ये 0.5% अर्थात 12,500 किता कर्मचारीहरुको लागि र 5% अर्थात 48,750 किता चाहिँ सामूहिक लगानी कोषहरुको लागि छुटाएको छ भनेको सर्वसाधारणले चाहिँ अब 9,13,750 किता शेयरका लागि मात्रै चाहिँ आवेदन दिन सक्ने छन् सो आईपीओ मा छिटोमा साउन 22 गते र ढिलोमा चाहिँ भदौको 1 गते भनेको छ तपाईले यो कम्पनीको आईपीओ साउनको 22 गते भित्रमा भरि सक्नु पर्ने छ त्यो भन्दा टाडा गयो भने तपाईले यो कम्पनीको आईपीओ चाहिँ भर्न पाउनु हुने छैन र अब लगानीकर्ताले तपाईले न्यूनतम 10 किता देखि 3000 किता सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ तर तपाईले
3,000 कित्तासम्म आवेदन दिन सक्ने भए तापनि तपाईले 10 कित्ता अथवा 20 कित्ता भन्दा माथि आवेदन दिनु जरुरी छैन। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। इच्छुक आवेदकले सी आश्वा बैंक तथा वित्तीय संस्था मेरो शेयर वेबसाइट एप मार्फत पनि आवेदन दिन सक्ने छन्। आईपीओ निष्कासनका लागि गराएको रेटिङ क्रेडिट रेटिङमा एकरा नेपालले लघुवित्तलाई एकरा एनपी एसक्यूआर रेटिङ डबल बी माइनस प्रदान गरेको छ। यसले समयमा नै वित्त दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 15.15 करोड 25 लाख रुपैयाँ छ। आईपीओ बाँडफाँड पश्चात चाहिँ लघुवित्तको चुक्ता पुँजी 25 करोड रुपैयाँ चाहिँ पुग्ने देखिएको छ। अब आउने साउनको यही साउनको 18 गतेदेखि चाहिँ विशेष गरेर अभियान लघुवित्तको आईपीओ आउँदैछ भने त्यस्तै गरेर 24 गतेबाट चाहिँ धौलागिरी लघुवित्त को चाहिँ आईपीओ आउँदैछ। यो दुईवटै कम्पनीको आईपीओ को लागि चाहिँ तपाई एकदमै तयार रहनु होला, किनभने अब नर्मल्ली आईपीओ को मूल्य भनेको 100 रुपैयाँ नै हुन्छ। लघुवित्तहरुको प्राइस भनेको आईपीओ बाँडफाँड पश्चात नर्मल्ली 2000 3000 पुगि नै हालछ। त्यो कारणले गर्दाखेरि पनि तपाईले यो कम्पनीको आईपीओ चाहिँ अनिवार्य भर्नु होला। यदि तपाईसँग अहिले ब्यालेन्स छैन भने ब्यालेन्सको तपाईले म्यानेज गर्दै गर्नु होला, हैन, फन्डको पनि तपाईले म्यानेज गर्दै गर्नु होला, त्यसपछि तपाईले आईपीओ भर्नु होला। अब आईपीओ पर्दै पर्दैन भरिन्न भन्ने खालको पनि कतिको मान्यता हुन्छ, अब त्यो तपाईको चोइसको कुरा हो। तर म चाहिँ के भन्छु भने आईपीओ भर्न नछुटाउँदा राम्रै हुन्छ है। हुन त अब आईपीओ भर्दाखेरि पर्दैन, अब आईपीओ भरेकै पछि सी आश्वा चार्ज पनि काट्छ नै काट्न त होइन, त्यो चाहिँ अब तपाईँको आफ्नो व्यक्तिगत इच्छाको कुरा भयो है। थ्याङ्क यू सो मच।